महानुभावज्यूहरू, बुद्ध सामुदायिक टेलिभिजनको नियमित प्रस्तुति आध्यात्मिक संसारको साथमा म छु ध्रुवसरण ढुङ्गाना. प्रविधिमा सहयोग रहेको छ नरेश अधिकारीको. सदा चाहिँ उपस्थित भइसकेका छौँ र आध्यात्मिक संसारमा हामीले सत्सङ्गको विषयसँग रहेर चर्चा परिचर्चा गर्छौँ र कहिले हामी विभिन्न प्रकारका गुरुहरूसँग उहाँहरूसँग छलफल पनि गर्ने गर्छौँ धार्मिक विषयमा या कुनै अनुष्ठानका विषयहरूमा चर्चा परिचर्चा र छलफल पनि गर्ने गर्छौँ र यसै गरी आज हामीले आजको श्रृङ्खलामा एकजना युवा योगी जसले धेरै लामो समयदेखि ध्यान योगमा आफूलाई निहित गर्दै कार्य पनि गरिरहनु भएको छ र विभिन्न प्रकारका धार्मिक अनुष्ठानहरू सात्विक अनुष्ठानहरू गर्नुभएको छ. अहिलेको समयमा अनुष्ठानहरूले धेरै प्रकारले यसो हेर्दै जाने हो भने केवल द्रव्य यज्ञ मात्रै भयो. जुन प्रकारले यज्ञले जुन शान्ति दिनुपर्ने हो, जुन प्रकारको यज्ञको कर्तव्य हो, त्योभन्दा अलिकति विमुख भएको भन्ने पनि धेरैको चर्चा पनि चल्न थालेको छ. अपितु यज्ञ भनेको पैसा कलेक्सन गर्ने मात्रै एउटा भाँडो भयो भन्ने पनि चर्चा चलेको छ. त्यसै कारणले र त्यसै अन्तर्निहित रहेर उहाँसँग चर्चा परिचर्चा पनि गर्ने गर्छौँ र उहाँले धेरै अनुष्ठानहरू पनि गर्नुभएको छ र हाम्रो स्टुडियोमा आज हामीले योगी सुबोध रेग्मीलाई निम्ति आएका छौँ. स्वागत छ यहाँलाई. सुबोधजी, यहाँ त लामो समयसम्म ध्यान योगमा काम पनि गर्नुभएको छ र ध्यान योगलाई गर्नु पनि भएको छ, सिकाउँदै पनि आउनु भएको छ धेरै. अहिले भर्खरै तपाईँ भारतदेखि विभिन्न दक्षिण भारत गएर पनि ध्यान योगकै विषयमा सिकाएर पनि सिकाउनु पनि जानुभयो. एउटा गौरव पनि हो यो कुरा कि तपाईँ यति सानो कलिलो उमेरमा यत्रो ध्यान योगलाई अगाडि बढाउनु भएको छ र यहाँले एकदमै अनुष्ठान गर्दाखेरि धेरै प्रकारका कठोर अनुष्ठान पनि गर्नुभएको छ. जस्तै विगतमा तपाईँले यहीँ गौशालामा नजिकै भलुइ गौशालामा यहाँले श्रीमद् भागवतको 108 हवनात्मक पाठ गर्नुभयो. यो यो अजीब किसिमको ख्याल यो यो उमेरमा तपाईँलाई कहाँबाट आउँछ? यो त यस्तो हो, मेरो अब पहिला त गुरुको कृपा भनौँ होइन, र दोस्रो चाहिँ के हुन्छ भन्दाखेरिमा मान्छेले अनुष्ठान गर्दै जाने हो भने आत्मा र परमात्मासँग सम्बन्धित भएर हामीहरूले अब जुन खालका आफ्ना जुन शिक्षाहरू हासिल गर्छौँ अथवा आत्मासँग सम्बन्धित भएर जुन कार्यहरू गरिरहेका हुन्छन् त्यसबाट हौसला प्राप्त हुन्छ. यो अनुष्ठानले तपाईँको जुन आत्मा र परमात्मासँग मिलाउनको लागि सहयोग गर्छ? हजुर. यो अनुष्ठानको जस्तै तपाईँले गर्नुहुन्छ, अब भागवतको अनुष्ठान गर्नुभयो, विगतमा धेरै भागवतको अनुष्ठान गर्नुभयो होइन, र यसरी अनुष्ठान गर्नुभएको छ. यो अनुष्ठानले यस्ता अनुष्ठानले समाजमा पार्ने प्रभाव के हो? जस्तो समाजमा अहिले जुन विकृतिहरू फैलिरहेका छन् होइन, मान्छेले नेपालमा मात्र नभएर विश्वमा हेर्ने हो भने अहिलेको परिस्थितिमा चाहिँ मान्छेले द्रव्य यज्ञ मात्र गरिरहेको अवस्था छ. हजुर, हामीहरू सबैले देखेका छौँ. जस्तो सात्विक अनुष्ठान भनेको ऋषिमुनिहरूको पालामा मात्र हुन्थ्यो अवश्य. अहिले यो कलियुगमा त्यतिको मतलब सात्विक अनुष्ठान गर्नको लागि जुन प्रकारले हामीलाई भगवान्ले यो धरतीमा पठाउनु भयो जुन कार्य गर्नको लागि, त्योतिर अब हामी नलागेर अर्कोतिर हामी विपरीत ढङ्गले चाहिँ अनुष्ठान गरिरहेको अवस्था छ. र समाजलाई सुधार्नको लागि र जुन अहिले मान्छेहरूले आफ्नो बालबच्चाहरूलाई जुन संस्कार दिन सकेका छैनन् उनलाई संस्कारमुख बनाउनको लागि यो अनुष्ठान गर्नाले चाहिँ र अनुष्ठानमा गएर उहाँहरूले चाहिँ गएर दर्शन मात्र गर्नुभयो भने पनि उहाँको बुद्धि सप्रियोस् भनेर सबैको कल्याण होस् भनेर चाहिँ मैले त्यतापट्टि यहाँले एउटा अर्को अनुष्ठान पनि गर्ने प्रण गर्नुभएको छ, वाचा गर्नुभएको छ भन्ने सुनिएको छ. त्यो प्रण कस्तो चाहिँ अनुष्ठान हो? तपाईँले चाहिँ जुन अब अगाडि फेरि एउटा त भागवतको अनुष्ठान भर्खरै गर्नुभएको छ र अब फेरि चाहिँ यहाँले सायद भगवान् शङ्करको आराधना, रुद्रको आराधना तपाईँले गर्दै हुनुहुन्छ भन्ने कुरा सुनिएको छ. त्यो कस्तो किसिमको अनुष्ठान हो र यो अनुष्ठान फेरि चाहिँ जुन गर्दै हुनुहुन्छ यो अनुष्ठानको नाम के हो र यो अनुष्ठानले चाहिँ यो कहिलेबाट कसरी गर्नुहुन्छ, यो अनुष्ठान यो कसरी चाहिँ अगाडि बढाउनु भएको छ यसलाई? अनुष्ठानको नाम हो अतिरुद्री. हामीले घरमा सामान्य रुद्री गर्छौँ होइन,
एउटा हुन्छ रुद्री त्यसपछि 11 रुद्रीलाई हामीले रुद्री भन्छौं 121 आवृत्ति गरिसकेपछि लघु रुद्री भन्छौं र 11 वटा लघु गरियो भने महारुद्री हुन्छ सबैभन्दा कठिन भनेको अतिरुद्री हो अतिरुद्रीमा चाहिँ हामीले 121 वटा लघु गरिन्छ भने 14641 आवृत्ति हुन्छ जसलाई पूरा गर्नको लागि लगभग 1 वर्ष लाग्छ हर कसैलाई तर मेरो चाहिँ लक्ष्य के छ भन्दा दिनमा 14 घण्टा बसेर दैनिक रूपमा यो एकदमै 14 घण्टा तपाई निरार या कसरी चाहिँ बस्नुहुन्छ म मेरो भनेको 14 घण्टा कन्टीन्युस बस्ने निराहार जल पनि नपिउने त्यो अवस्थामा चाहिँ अनि यस्तो गर्न सकिन्छ सकिन्छ अब हैन यस्तो भनेको छ नि त अब अन्न पानीको शरीर कलौ अन्नगतः प्राण भनेर भनिएको छ कलिमा त अन्नमै प्राण रहेको छ तर तपाईले यस्तो यस्तो हटी यसरी चाहिँ गर्दै हुनुहुन्छ जो अन्नै छोडेर झलै छोडेर गर्नुहुन्छ यसले कुनै शरीरलाई बाधा पुर्याउँदैन तपाईले के हुन्छ भन्दा सबैभन्दा ठूलो भनेको संकल्पमा निर्भर भएछ कुनै पनि हामीले अनुष्ठान कार्यहरू गर्दाखेरमा दृढ संकल्प भएर आफूले चाहिँ परमात्मामा समर्पित गरिसक्यो भने रक्षा गर्ने भनेको परमात्माले गर्छ आफूले आफ्नो आत्मालाई परमात्मामा समर्पित गरेर अनुष्ठान गरियो भने कुनै पनि त्यस्तो अनुष्ठान छैन जुन सफल नहोस् र अन्नै ग्रहण गर्नुपर्छ भन्ने छैन त्यसमा तर फेरि यस्तो भनेको छ नि त सुबोधजी अनुष्ठान गरिसकेपछि अनुष्ठानमा विगतमा पनि धेरै जस्तै राजश्री यज्ञ भए ठूला ठूला यज्ञहरू भाछन् र ऋषिमुनिहरूले गरेका पनि थिए जस्तै आउँछ भागवतमा कि पृथ्वी महाराजले यज्ञ गरे पृथ्वी महाराजले यज्ञ गर्दाखेरि यज्ञको बीचमा विघ्न आयो र उहाँलाई समस्या पनि पर्यो राजश्री यज्ञको चाहिँ बीचमा घोडा पनि हरण गरेर इन्द्रले लगाइदिए त्यस्तै प्रकारले यज्ञमा विभिन्न प्रकारको बाधा पनि आउन सक्छ यहाँ भखरको युवा हुनुहुन्छ र त्यस्तो चाहिँ नि त्यो यज्ञमा त्यो बाधालाई आउने बाधा यज्ञमा आउने बाधा के हुन् खास यस्तो यज्ञमा बाधा त अब हर प्रकारको हुन्छ हैन जस्तो कहिले सर्प आउँछ जस्तो शंकरजीको हामीले अनुष्ठान गरिन्छ भने भूत प्रेत आदि सर्पहरूले परीक्षा लिने गर्छन् त्यो किन भन्दा हामी कतैको दृढताले गरिरहेका छौं र कतैको आफूले चाहिँ परमात्मामा समर्पित भएर गरेका छौं कसैले के हुन्छ भन्दा देखावटीको लागि पनि गरेको हुन्छ आफ्नो नाम कमाउनको लागि पनि गरेको हुन्छ अनुष्ठान कि मेरो नाम होस् र मैले चाहिँ गरौँ भन्ने हिसाबले गर्छ तर मेरो चाहिँ लक्ष्य के हो भन्नुहुन्छ भने मैले चाहिँ आफ्नो जीवन चाहिँ परमात्मामा समर्पित गरेर मेरो एउटै लक्ष्य छ कि मैले चाहिँ जीवनमा समाधिसँग पुग्ने एउटा बाटो मैले यहाँले जुन अनुष्ठानहरू गर्नुभएको छ केवल समाधिमा पुग्नको लागि मात्रै समाधि र जस्तो आत्मकल्याण होस् जनताको रक्षा होस् धर्मको रक्षा होस् होइन धर्मको रक्षा हामीले त गर्न सक्दैनौँ तर यो माध्यमबाट चाहिँ मान्छेमा परिवर्तन होस् कि त्यो हिसाब धर्म होइन कस धर्मको रक्षा कसले गरिदिने त हामीले सक्दैनौँ भन्नुभयो यहाँले हजुर होइन यो धर्म चाहिँ रक्षा फेरि अब कसले गरिदिने त हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो मलाई म विगतै अहिले बेङ्गलोरमा गएर श्री श्री रविशङ्करजीको आश्रममा यही विषयमा उहाँले मलाई प्रश्न उठाउनु भएको थियो कि धर्मको रक्षा कसले गर्ने मैले सिधै भने धर्म रक्षते रक्षित मान्छेले भन्छ हामीले धर्मको रक्षा गरौँ भने धर्मले हाम्रो रक्षा गर्छ भनेर खास हाम्रा जति पनि गुरुहरू छन् उहाँहरूले यही व्याख्याले गर्दाखेरिमा आज हाम्रो धर्म रूपान्तरण भइरहेको अवस्थामा मैले देखेँ आफ्नो अनुभव है हजुर किन भन्दा धर्मको रक्षा हामीले गर्न सक्दैनौँ कसरी भन्नुहुन्छ भने धर्मको रक्षा हामीले गर्नेको भए गर्न सक्ने भए यदा यदा धर्मस्य ग्लानिर्भवती भारत गीतामा भनिएको छ धर्मको रक्षा गर्न त भगवान् स्वयं आउनुहुन्छ तर रक्षिता धर्म जुन रक्षण गरिएको धर्म छ त्यसलाई चाहिँ हामीले अनुसरण गर्ने हो यमाजनो गतस पन्था जुन भनिएको छ त्यसलाई अनुसरण गर्ने भन्नु अनुसरण गर्ने भन्दाखेरिमा के बुझियो भन्दा जुन धर्मको रक्षा भगवान्ले गर्नुभएको छ त्यसको अनुसरण गर्ने भन्दा हामीले के बुझिन्छ भन्दा धर्म कुन धर्मको रक्षा भगवान्ले गर्नुभएको छ भन्दा अनादिकालदेखि चलिआएको सनातन धर्मको रक्षा भगवान्ले गर्नुहुन्छ त्यसको अनुसरण हामीले गर्यो भने कुनै पनि जस्तो अहिले क्रिस्चियन बनेका छन् बुद्धिस्ट बनेका छन् धर्मको रूपान्तरण हुन सक्दैन त्यसरी सबैले अनुसरण गर्ने भने त सबै धर्म आफ्नो धर्मीभित्र परिपक्व हुन् भन्न चाहनुहुन्छ हजुर परिपक्व हुन् र जसले सनातन धर्मको अनुसरण गर्छ त्यसले चाहिँ वास्तविक धर्म अपनाएको छ होइन जसले अनुसरण गर्दैन तिमी चाहिँ पछि आएर आफ्नो नाम कमाउनको लागि बनाएका हुन् भन्ने बुझिन्छ हामीले
अवश्य र यहाँले जुन प्रकारले चर्चा गर्नुभयो धर्म लाई रक्षा गर्ने स्वयं भगवानले हो हजुर यदा यदा धर्मस्य ग्लानिर्भवति भारत पनि चर्चा गर्नुभयो जहिले जहिले धर्मको हानि हुन्छ तहिले तहिले मैले अवतार लिन्छु भनेर तर अब अब यहाँको जुन योगी दृष्टि छ एउटा कुरा तपाईँ ध्यान योगी पनि हो योगीहरूलाई एउटा अन्तरात्माबाट विभिन्न प्रकारका ग्रन्थिहरू खुलेका हुन्छन् यो हामीले सहजै अनुमान पनि लगाउन सक्छौँ एउटा योगको पराकार यो भनेको धेरै ठुलो चिज हो जुन प्रकारले शिवदेखि आद्य गुरु शिवदेखि चलेर पतञ्जलि आदिले धेरै प्रकारको योगको सूत्रहरूको पनि व्याख्या पनि गर्नुभएको छ त्यसमा पनि धेरै प्रकारका विधा होलान् यहाँहरू योगमा चाहिँ नि नियत भएर योग गरेका व्यक्तिहरूलाई थाहा पनि होला एउटा शारीरिक योग हुन्छ एउटा भित्रबाट गर्ने जुन मानसिक योग हुन्छ ती विभिन्न प्रकारका योग छन् जुन यहाँको जो मानसिक तपाईँले धेरै जसो ध्यान योग गर्नुहुन्छ र हामीले पनि आफूले देखेका छौँ कि एउटै आसनमा बसेर तपाईँले विगतको एक पनि त्यत्रो गर्नुभएको छ हामीले आफ्नै आँखाले देखेका छौँ र अब पनि गर्न तयार हुनुहुन्छ त्यस कारणले यहाँको जुन योगिक दृष्टिले भित्री जुन योगिक दृष्टिले अब चाहिँ नि त्यो अवतार भनेर भनिन्छ नि ग्लानिर भवति भारत जुन प्रकारले धर्मको हानि हुँदाखेरि धर्मलाई स्थापनाको लागि म आउँछु भन्ने कहीँ प्रभुको फेरि अवतार हुने बेला भयो त त्यसरी प्रभुको अवतार भनेको त सन्तहरूको रूपमा हुन्छ भनेको छ है कलियुगमा किन भन्दा धर्म प्रवर्जितम तप प्रचलितम वित्तम च दूरम गतम पृथ्वी धन्य जना फला कपटिनो नीचम गता ब्राह्मणः पुंसस्त्री बसगा स्त्रियाश्च चपला नारी जना उत्थिता आकष्टम खलु जीवनम कलियुगे धन्य जना ए मृता यो सूत्रलाई हामीले राम्रोसँग बुझ्ने हो भने यसमा धेरै कुराहरू निहित छ एकदम धर्म प्रवर्जितम तप प्रचलितम अहिले कलियुगमा तपस्या भनेको चाहिँ के को लागि गरिन्छ भन्दाखेरिमा मान्छेले देखावटीको रूपमा गर्न थाले एकदमै यो त मैले अघि नै सुरुमै पनि चर्चा गरिसकेँ कि यज्ञ नै केवल द्रव्य मात्रै सङ्कलन गर्ने कुरा भयो ज्ञानको लागि त कसैले यज्ञ बहुतै कम हुन थाल्यो जस्तै कुनै पनि यज्ञ देखेको छ ठुला ठुला आयोजनाहरू भएको छन् तर त्यहाँ केवल चाहिँ द्रव्यको लागि नै धेरै प्रकारको चाहिँ नि सङ्कल्प र द्रव्य कसरी चाहिँ धेरै ठुलो पैसा र तपाईँहरूले अब यही कुरा गर्नुपर्दाखेरि त्यसलाई चाहिँ कसरी चाहिँ नि नियन्त्रण पनि गर्न सकिन्छ यहाँहरूको अनुष्ठान यसरी चाहिँ गर्नुभएको छ त्यो अनुष्ठानले चाहिँ अवश्य सहयोग पनि गर्नेछ तर तपाईँले जुन कुरा पनि उठाउनु भयो द्रव्य मात्रै यज्ञ भयो भनेर यसलाई चाहिँ कसरी अझै चाहिँ नियन्त्रण गर्न सकिन्छ यसलाई नियन्त्रण गर्नको लागि सर्वप्रथम हामीले धर्ममा एकता हुनुपर्छ हेर्नु जस्तो अहिले चारवटा सम्प्रदाय छ माधवाचार्य वल्लभाचार्य केशवाचार्य निम्बार्क आचार्य हामी चारवटा सम्प्रदायमा निहित भएर एउटाले एक अर्काको आलोचना गर्ने र यो भन्दा म ठुलो भने र नेपालमा अहिले के मैले के देखेँ भन्दाखेरिमा जस्तो जगद्गुरु हिजो अस्ति भर्खरै नेपालमा आउनुभयो निश्चलानन्द स्वामी होइन उहाँ आउनुभयो र कुनै पनि जस्तो भारतको ठुलो मान्छे आयो भने हामी यसरी जान्छौँ कि साक्षात् आएको जस्तो गरेर तर नेपालको कुनै पनि सानो होस् अथवा ठुलो युवा होस् होइन उसले कुनै पनि कार्यहरू गर्यो भने हामीले मतलब गर्दैनौँ कि यस्तो हुन्छ नि त सुबोधजी अब नजिकको तीर्थ हेला भन्ने पनि एउटा चाहिँ नि उखान पनि छ त्यस कारणले पनि होला ठिकै छ हामीले एउटा कुरा बाहिरको व्यक्ति आउँदा सम्मान गर्नु पऱ्यो त्यहाँ जानुको लागि त नराम्रो त होइन अब ज्ञानी बाँधमा आउनुभयो त्यहाँ जानुको लागि कुनै नराम्रो कुरा चाहिँ होइन होला तर अपितु अलिकति यहाँले भने जस्तै हामीले आफ्नो देशका गुरुहरू सन्त महात्माहरूलाई पनि चिन्नु परम आवश्यक र जरुरी पनि छ यहाँले भने जस्तै जस्तै तपाईँले जुन अनुष्ठान गर्नु भएको छ अहिले अनुष्ठानको सङ्कल्प लिनु भएको छ रुद्रीको अनुष्ठानको सङ्कल्प लिनु भएको छ यो कुन ठाउँमा कसरी चाहिँ गर्ने चाहिँ गर्ने भन्नु छ हवन हो या अब यसलाई चाहिँ केवल शङ्करजीलाई अभिषेक मात्रै हो कसरी गरिन्छ यो नवलपरासी जिल्ला त्रिवेणी धाम यो त्रिवेणी धाम तपाईँले यहाँ त्रिवेणी धाम भन्नुभयो त्रिवेणी धाम किन चुज गर्नुभयो जस्तै ठाउँ अरू पनि त छ नि विगतमा तपाईँले गौशालामा गर्नुभएको थियो अब अहिले चाहिँ त्रिवेणी धाम भन्नुभएको छ होइन यहाँ तपाईँले अलग अलग ठाउँमा अनुष्ठान गर्ने यहाँको चाहिँ नि इच्छा हो यहाँ चाहिँ त्रिवेणी धाम के को लागि उपयुक्त छ र त्रिवेणी धाम चाहिँ यहाँलाई कस्तो त्रिवेणी धाम हुन त एउटा त्रिवेणी धाम भनेको पर्यटकीय दृष्टिकोणले पनि एकदमै राम्रो धाम हो यो चाहिँ चिनेको सर्व सबैले जान्ने कुरा हो सबैले जान्नु पनि भएको छ र यो त्रिवेणी धाममै यज्ञ गर्ने चाहिँ लक्ष्य किन लिनुभयो जस्तो त्रिवेणी धाम भनिसकेपछि तिनवटा नदीको एउटा त सङ्गम भयो सङ्गम भयो होइन
जस्तो अहिले भर्खरै चैतन्य कृष्णजीले मालुङ्गामा यज्ञ गर्नुभयो उत्तरवाहिनी क्षेत्र भनेर हैन उहाँको मान्छेहरूले जस्तो उत्तरवाहिनी क्षेत्रमा गएर यसरी स्नान गर्दाखेरमा यो पुण्य फल प्राप्त गर्नुहुन्छ भनेर त्यो दृष्टिकोणले बताउनुभयो जस्तो मैले चाहिँ किन चुज गरे भन्नुहुन्छ भने त्रिवेणी धाम भनेको तीनवटा नदीको संगम नजिकै वाल्मीकि आश्रमले तपस्या गरेको ठाउँ जसलाई हामीले आज विश्वमा निहित गर्दाखेरमा चाहिँ जस्तो वाल्मीकि आश्रमले एउटा वाल्मीकि ऋषिले जुन यो यहाँले भन्नु वाल्मीकि आश्रम जुन नजिकै छ हजुर वाल्मीकि त आदि काव्यका रचयिता आदि कवि भनेर पनि भनिन्छ संस्कृतका जसले रामायणको संसारको सबैभन्दा पुरानो काव्यको रचना भएको छ र त्यो स्थानमा बसेर यज्ञ गर्ने यहाँलाई यहाँलाई चाहिँ जुन सङ्कल्प आएको छ त्यो वाल्मीकिले सायद प्रेरणा पनि दिएका हुन् या के हो अब चाहिँ जुन प्रकारले यज्ञ गर्दै हुनुहुन्छ जुन तपाईँले अनुष्ठान गर्दै हुनुहुन्छ एउटा यज्ञ त सबैले भइरहेको छ तर अनुष्ठानात्मक जुन यज्ञ छ तपाईँको यस यज्ञलाई जस्तै अब गर्ने विधि चाहिँ कसरी हो हवन हो या त्यहाँ रुद्री मात्रै पाठात्मक हिसाबले हो कसरी हो पाठात्मक जलले अभिषेक गर्ने हो सुरुमा चाहिँ होइन लगभग 14,641 आवृत्ति जुन रुद्री छ अति रुद्री त्यसलाई चाहिँ मैले 4 महिना 1 दिनको मैले समय निकालेको छु आफूले चाहिँ मेरो मतलब आफूलाई अनुभव छ त्यो हिसाबले मैले गर्नेछु र त्यसको दशांश हवन पनि 15 दिनसम्म लगातार हवन गर्ने हवन गर्ने तर यो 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 तपाईँले अनुष्ठान त गर्नुभयो जस्तै अनुष्ठानको लागि धेरै कुराहरू चाहिन्छ अघि भनिहालियो द्रव्य यज्ञ त हाम्रो होइन अवश्य नै तर द्रव्य यज्ञ नभए पनि त अब कहीँ न काहीँ कलियुग हो अब पहिले जस्तो ऋषि पनि गुफा कन्दरामा बसेर केवल त्यहीँबाट त्यही त्यहीका जङ्गलबाट आएका चिजहरूले अनुष्ठान सम्पादन गरेका थिए तर अपितु अहिले त्यस्तो छैन त्यस्तो समय छैन र त्यस कारणले त्यस यज्ञलाई व्यवस्थापनको लागि पनि त कुनै कुराहरू हुन्छ र त्यो व्यवस्थापन आर्थिक पक्षले व्यवस्थापन कसरी चाहिँ गर्ने या चाहिँ कुनै आश्रमले गरिदिँदैछ या कसैले गर्दैछ या सबै भक्तहरूको आह्वान हो या कसरी चाहिँ गर्नु भएको छ यो चाहिँ यो कुरालाई अलिकति स्पष्टाइदिनु न यसमा चाहिँ अब मैले चाहिँ होइन अहिले अब अनुष्ठान सुरुमा चाहिँ त्यति खर्च पनि आउँदैन किन जलात्मक हो होइन सबैले जस्तो क्षमादान भन्छ कि महादान हो सबैभन्दा ठुलो क्षमादान भनेको महादान भन्छ र हामीले सात्विक अनुष्ठान गर्दाखेरिमा र जुन देखावटीको रूपमा अनुष्ठान गरेका छौँ त्यसमा दान गर्नु र त्यहाँ लगेर दान गर्नु धेरै फरक पर्छ हजुरले 1 रुपियाँ सङ्कलन गरेर लगेर आफ्नो घरबाट दिनुहुन्छ भने त्यसको पुण्य र हजुरले कुनै ठाउँमा यज्ञ भइरहेको छ देखावटीको रूपमा त्यसमा गएर 1,00,000 रुपियाँ दिनुहुन्छ भने त्योभन्दा 1 रुपियाँ दिएको धेरै महत्त्व हुन्छ त्यो ठाउँमा र यहाँ चाहिँ के छ भन्नुहुन्छ भने जस्तो ध्रुवशरणजी हुनुभयो अनि त्यहाँबाट रमेशजी हुनुहुन्छ उहाँहरूको प्रेरणाबाट चाहिँ मैले त्यहाँ गएर यज्ञ गर्दैछु होइन अब उहाँहरूले कस्तो गरी के गर्नुभएको छ व्यवस्थापन अब भक्तहरूलाई जुटाउने काम अब भक्तहरूको माध्यमबाट किन भन्दा हामीसँग त केही छैन गर्ने त भक्तहरूले नै हो अवश्य अहिले गौशालामा पनि भक्तहरूको प्रेरणाबाट त्यो सफल भएको हो फेरि तपाईँ जहाँ बस्नुहुन्छ एकदमै ध्यान योगले बस्नेवाला व्यक्ति सबै भक्तहरूले तपाईँलाई चिन्नु पनि भएको छ भक्तहरूको सहयोग पनि रहन्छ हाम्रो पनि अवश्य अपेक्षा छ त्यो यज्ञ सफल होस् र यस्ता यज्ञ अझै हुन् तपाईँहरू जस्ता युवा अहिले कुलतमा लागेर फसेर चाहिँ नि हिँडेको बेला पनि छ अवस्था छ धेरै नसा पिएर हिँडेका युवाहरू पनि देखिन्छ नसा मुक्तिको लागि सरकारले कति कति चाहिँ नि आह्वान गरेर विभिन्न प्रकारका कार्यक्रमहरू पनि चलाएको छ तर तपाईँहरू जस्ता युवा यसरी चाहिँ अगाडि बढ्नु भएको छ यो जुन प्रकारले अहिले धर्ममा व्यक्तिहरूलाई जोड्ने अनुष्ठानात्मक हिसाबले चाहिँ अगाडि बढ्ने जुन यहाँको प्रण छ यो सदैव चाहिँ नि अवश्य अगाडि बढ्नेछ र त्रिवेणीमा गएर नै यज्ञ कहिलेबाट यो चाहिँ सुरु हुन्छ एकदमै हामी अन्त्य अन्त्यमा आइसकेका छौँ कहिलेबाट सुरु गर्नुहुन्छ असारको 1 गतेदेखि महारुद्री सुरु हुन्छ र कार्तिकको 18 गते पूर्णाहुति र कुनै पनि भक्तले कुनै कुरा पनि सहयोग गर्न सक्छ जस्तै त्यहाँ चाहिँ जलदेखि लिएर विभिन्न प्रकारका चाहिँ नि यदि सम्पर्क गर्न चाहने भक्तले सम्पर्क गर्न सक्छ हजुर सम्पर्क गर्न सक्छ कुनै पनि चिज आफ्नो घरबाट पठाउन चाहेमा सम्पर्क गर्ने जस्तो घिउ लाग्छ जौ तेल हवनात्मक होइन जस्तो पूजा गर्ने सामग्री त्यहाँ गएर अवश्य सहयोग गर्न सक्छ आफ्नो घरबाट र एकदमै तपाईँ त्रिवेणी कस्तो लाग्छ यहाँलाई त्रिवेणी भनेको आफैमा होइन मैले चाहिँ आफ्नो दृष्टिकोणले हेर्दाखेरिमा जस्तो गजेन्द्रको मोक्ष भएको ठाउँ होइन र कुनै पनि मान्छेले त्यो ठाउँमा गएर एकचोटि मात्रै बस्यो भने त्यसले आफूले जुन दिनभरिको टेन्सन हुन्छ नि त्यो दूर भएर जान्छ क्या
त्यस्तो खालको ठाउँ त्यस्तो तीर्थ छ हजुर र यहाँ एकदमै हामी अन्त्यमा आइसकेका छौँ र हामीलाई समय दिनुभयो तपाईँ एकदमै योगी मान्छे ध्यानी मान्छे धेरै जसो खासै बाहिर आएर एकदमै आफ्नो चर्चा परिचर्चामा आउन पनि नचाहने मान्छे हामीले जानेका छौँ तर अब हाम्रो आग्रहमा स्टुडियोसम्म आइदिनु भयो र हामी एकदमै अन्त्यमा आएका छौँ अन्तिम जीवनको लक्ष्य के छ यहाँको मेरो अन्तिम जीवनको लक्ष्य भनेको चाहिँ परमात्मामा समर्पित भएर होइन आफूलाई चाहिँ परमात्मामा समर्पित गरेर चाहिँ मेरो अन्तिम जीवनको लक्ष्य भनेको नै सर्वस्व मैले चाहिँ आफूलाई नै परमात्मामा समर्पित गरेर परमात्माको ध्यान गरेर बस्ने र अन्त्यमा सम्पूर्ण टेलिभिजन हेर्दै गर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन संसारभरि अहिले प्रसारण भएको हामीले जानकारी पाएका छौँ जतिले पनि यो बुद्ध टेलिभिजन हेर्नुभएको छ उहाँहरू सबैलाई साधुवाद भन्न चाहन्छु र प्रत्येकको घर घरबाट हुन्छ कसरी हुन्छ संस्थाबाट हुन्छ अथवा समूहबाट हुन्छ यो अनुष्ठानलाई अवश्य सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु किन भन्दा यहाँहरूले धेरै ठाउँमा गएर सहयोग गर्नुभएको छ तर त्यस्तो अनुष्ठान र त्यस्तो यज्ञ चाहिँ हामीले धेरै देखेका पनि छैनौँ यहाँहरूको सहयोगले नै त्यसलाई मैले सफल गर्नेछु जसरी अहिले गौशालामा सफल गरेँ यहाँहरूको सहयोगले त्यसमा सहयोग गर्नुहुनेछ सबैको मनमा विकास होस् बुद्धि हो बुद्धिमा प्रकाश उत्पन्न होस् सबैका छोराछोरीहरू सुखी हुन् सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत् यो संसारमा कसैले पनि दुःख नपाओस् सबै सुखी हुन् भन्न चाहन्छु र जसले पनि यो बुद्ध टेलिभिजन हेर्नुभएको छ उहाँहरू अवश्य पाल्नुहुनेछ त्यो यज्ञमा असारको एक गतेदेखि लगेर हाम्रो कार्तिकको 18 गतेसम्म त्यो यज्ञ चल्नेछ त्यहाँ आएर हजुरहरूले भगवान्को आशीर्वाद लिनुहोस् र आफ्नो मनलाई चाहिँ परमात्मामा समर्पित गरेर सधैँ भगवान्को ध्यान गर्नुहोस् यही भन्न चाहन्छु हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई विशेष विशेष धन्यवाद हजुर साधुवाद उहाँ हुनुहुन्थ्यो ध्यान योगी सुबोध रेग्मी हामीले उहाँसँग आज चर्चा गऱ्यौँ र उहाँले एउटा आफ्नो सङ्कल्प लिनु भएको छ युवा अवस्थामा जो युवाहरू विभिन्न कुलतमा लागेर आफू दुर्व्यसनमा बिताइरहेको बेलामा एउटा कलिलो युवा जो भर्खरका चाहिँ नि बिच 21 वर्षको युवाले यत्रो चाहिँ नि जाँग र जोसका साथ एउटा आफै बसेर किन भन्दा भन्नुभयो उहाँले कति घन्टामा बस्छु भनेर त्यस्ता प्रकारले बसेर चाहिँ एउटा यज्ञ गर्दै हुनुहुन्छ हामी सबैको कर्तव्य हो सहयोग गर्नु र धर्मलाई जगाउनको लागि सबैले सहयोग गर्नुपर्छ अवश्य र अर्को कुरा त्रिवेणी जस्तो तीर्थ जुन प्रकारले ओझेलमा परेको छ यहाँहरूलाई थाहा छ र त्यो तीर्थको एउटा प्रचार प्रसार गर्ने पनि ध्येय हो र ती तीर्थहरूको अब हामीले देखेका छौँ बनारस जहाँ साँझको बेलामा आरती हुन्छ हजारौँ भक्तहरू जान्छन् र हामीले यहाँ पनि चलाउन सकिन्छ र आन्तरिक पर्यटक र आन्तरिक पर्यटनलाई हामीले प्रवर्धन गर्न सकिन्छ यो पनि लक्ष्य उहाँहरूले लिएर अगाडि बढ्नु भएको छ र संसारको सबैभन्दा पुरानो काव्यको रचनाकार वाल्मीकिको स्थान र त्यसले पनि हामीलाई संसारभरि चिनाउन सक्छ यो लक्ष्यका साथ अघि बढ्नु भएको छ र सबैको सहयोग अपरिहार्य छ र तपाईँले पनि अवश्य यस्ता यज्ञहरू यस्ता अनुष्ठानहरूमा सहयोग गर्नु तपाईँ हाम्रो सबैको कर्तव्य हो तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ हामीले नम्बर पनि दिनेछौँ कि स्टुडियोको नम्बर त तपाईँले देख्नु नै भएको छ तपाईँले प्रत्यक्ष मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ 98570-35152 98570-35152 यसमा चाहिँ सम्पर्क गरेर तपाईँले यदि कुनै पनि सहयोग छ भने ती अनुष्ठानलाई सहयोग पनि गर्न सक्नुहुन्छ र विभिन्न प्रकारका सहयोग तपाईँले अवश्य गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म सहित प्रविधिबाट सहयोग गर्ने नरेश अधिकारीका साथ आज्ञा चाहन्छु हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन नमस्ते